चिकनलाई सानो सानो पारेर बनाएको हाम्रो एकदम स्पेशल तड्का लगाएर बनाएको स्पेशल किमा हाल्छौँ। यहाँ हेर्नुहोस् किमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो किमा भनेको एकदमै मिठो छ, मिठो र यहाँ हामीले भर्खरै 2 जना कुकहरू ल्याएको छौँ, हामीले सेफहरू। उहाँ आउनुभएको गलगालाबाट, उहाँ झारखण्डबाट आउनुभएको उहाँहरू 2 जना, अनि म चाहिँ भर्खर अमेरिकाबाट आएको। सुजु गफ गर्दै के गर्नु, म पनि दोकान थाल्छु होइन, सबैजना आइदिनु होला, खाइदिनु होला होइन, अनि फिडब्याक दिएर जानु होला, अनि मन पऱ्यो फेरि आएको गर्नु होला। ल भाउजू त्यो गोलो बनाउने तरिका भनिदिनु पर्यो है। त्यो चाहिँ यसरी गर्ने हो, लाम्चे तरिकाले बनाउने हो, तर यसलाई चाहिँ हात राउन्ड गर्नुपर्छ के, हातलाई पनि यसरी घुमाउनुपर्छ सँगसँगै, अनि यस्तो गर्ने हो। ल गोलो सुजु म चाहिँ यसरी बनाउँछु क्या। कसरी बनाउँछ? यो पुरै घुमाएर 2 3 4 5 6 7 8 अनि लास्टमा टुप्पा मटार चाहिँ होला होइन? हो यो कस्तो खालको गोलो? यो हुन्छ म्याडम हुन्छ। यहाँ मालिकले थर्काइसक्नु भयो, होटल म्यानेजरले। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल। अनि आज चाहिँ हामी ट्याक्कसँगले आज सानो होटलको ओपनिङमा आएको छौँ। अनि त्यसपछि त्यो होटलको ओपनिङ चाहिँ हाम्रो कृति दिदी, मोटी दिदीको दाजु भाउजूको होटल रहेको छ। सो दिदी अहिले चाहिँ हामी त्यहीँनिर आएको छौँ। अनि आज चाहिँ जस केही फुड च्यालेन्ज पनि गर्ने भनेर सोचिरहेछौँ। लेट्स सी अब फुड च्यालेन्ज के कस्तो हुन्छ होइन। अहिले चाहिँ म दिदीको 13 Pro Maxबाट गर्दैछु भिडियो, त्यही भएर पछाडि सबै ब्लर भइरह होला, दामी भइरह होला होइन। अनि हाम्रो मोमो बनाउने काम चाहिँ धम्माधम गइरहेछ होइन। यहाँनिरको होटलको एकदम एउटा उसुल चाहिँ जे आफूले जे खाने त्यो चाहिँ आफै बनाउने, मोमो खायो भने आफै बनाउने, चाउमिन खायो भने आफै बनाउने। सो त्यही भएर दार्जिलिङबाट इम्पोर्ट गर्नुभएको दाजु भाउजू अरे। ल तपाईँहरूलाई चाहिँ हामी आज हाम्रो च्यानल तर्फबाट मोमो बनाउने तरिका सिकाउन गइरहेछौँ होइन। यो चाहिँ कस्तो हो भने तपाईँहरूले यो देख्नु हुँदैछ, यो चाहिँ प्याटी हो, यसलाई चाहिँ प्याटी भन्छ, मैदाको प्याटी होइन। अनि हामी यो प्याटीलाई चाहिँ अब यसरी पछार्छौँ। त्यसपछि यसलाई 1 राउन्ड बेलिसकेपछि यसभित्र हामी चिकनलाई सानो सानो पारेर बनाएको हाम्रो एकदम स्पेशल तड्का लगाएर बनाएको स्पेशल किमा हाल्छौँ। यहाँ हेर्नुहोस् किमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो किमा भनेको एकदमै मिठो छ, मिठो र यहाँ हामीले भर्खरै 2 जना कुकहरू ल्याएको छौँ, हामीले सेफहरू। उहाँ आउनुभएको गलगालाबाट, उहाँ झारखण्डबाट आउनुभएको उहाँहरू 2 जना, अनि म चाहिँ भर्खर अमेरिकाबाट आएको। अलिक सानो बस्नु दिनु पर्यो नि त। अमेरिकाबाट आएको। यहाँ चाहिँ कस्तो हो भने हामी एउटा पसलमा आएको छौँ। यो पसलमा चाहिँ आज ओपनिङ आफै खाऊ आफै बनाऊ भन्ने छ। नयाँ स्ट्राटेजी दामी रहेछ। जति खान्छौ तिमी आफै बनाऊ आफै खाऊ भन्ने सिस्टम छ के छ नानी भनेर झुकिनु होला होइन। मेरो दाजुको ओपनिङ हो, अनि हामी चाहिँ बाहिर बसेर बनाउँदै खाँदै गर्दैछौँ। र अब यो किमा कसले हाल्छ दिदी? यो किमा हामीले भर्खर हेलिकप्टरबाट झारेको हो। यो युगान्डाबाट आएको किमा हो। र प्याटी चाहिँ हामीले हाम्रो भाउजूले चाहिँ यहाँ किमा हाल्दै हुनुहुन्छ। सुजु के गर्दैछौ तिमी? हेर्दैछौ? उहाँले बनाउँदै हुनुहुन्छ मोमो होइन, त्यसलाई भन्छ मोमो। सुजुले किमा हाल्दैछ मोमोको, के भन्छ त्यसलाई चाहिँ? होइन यो अरूले बनाएको मोमो हुन्छ, किनभने सधैँ हुन्छ क्या, आनन्दको हुन्छ, सधैँ हुन्छ, त्यो मोमो हुन्छ। तर बुहारीको चाहिँ मोमो हुन्छ। दिदीले मलाई मोमो बनाएर देखाइदिनु। लु त मोमो भन्दैछ त्यहाँ तिम्रो। सो दिदी धमाधम मोमो बेल्दै हुनुहुन्छ यहाँनिर। अनि त्यसपछि भाउजू किमा हाल्दै हुनुहुन्छ। सुजु चाहिँ गफै मात्रै हान्दैछ। पनि मिठो दामीवाला मोमो खान आउनु होला होइन। दिदी र भाउजूले बनाउनु भएको दामीवाला मोमो। तपाईँहरूलाई थाहा छ चाम्लिङ होटल भनेपछि नचिन्ने सायद कोही पनि छैन हाम्रो भद्रपुरमा होइन। अनि त्यसपछि उहाँ त्यहाँको कुक चाहिँ हामीले मगाएर यहाँ दाजु भाउजूको घरमा लिएको छौँ। अनि त्यसपछि अब जे चाम्लिङ होटलको स्वाद यहाँ पनि ट्याक्क झल्किन्छ। तपाईँहरू आउनु होला। यो होटलको नाम चाहिँ के हो दिदी? तपाईँहरूलाई म बाहिर गएर देखाएर आउँछु है त। यो होटलको नाम चाहिँ फास्ट फुड टी एन्ड कफी खालिङ ब्रदर, भद्रपुर 05 झापा। तपाईँले यसमा कन्ट्याक्ट गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, सायद डेलिभर हुन्छ होला होइन। यहाँ चाहिँ सम्पूर्ण प्रकारको खानेकुराहरू, टी कफी सब पाइन्छ।
के भन्छ यसलाई सेफ सुजु भएको छ अनि दिदीको ठाउँमा चाहिँ सुजु आएको छ अनि भाउजूको ठाउँमा चाहिँ कोही हुनुहुन्न किनभने भाउजूलाई पालो दिने कोही पनि छैन अहिले नै चाहिँ अब भाइ नै आउनुहुन्छ अब मै गएँ मात्रै हो दिदीको चिया चाहिँ खोपिन्छ होला कस्तो लागिरहेछ सुजु कस्तो पनि छैन तर यसमा चाहिँ ओरिजिनल कलर आउँदो रहेछ कि तर हात चाहिँ अलिक धेरै कालो देखिँदो रहेछ त्यति साह्रो कालो पनि छैन छनु चाहिँ कि अलिक कालो आइरहेछ यति चाहिँ के डम्प्लिङ्स भन्छ नि इङ्ग्लिसमा त यो डम्प्लिङ्स मोमो बनाउने चाहिँ यो के भन्छ डल्ला मोमो बनाउने डल्ला चाहिँ सुजीले रेडी बनाएर राखिरहेछ अनि ऊ चाहिँ बेल्ने ट्याङ्की बेल्ने गर्ने अनि त्यसपछि दिने हाम्रो भाउजूलाई अनि भाउजूले किमा ट्याक हाल्ने अनि मक्टुभित्र लाने अनि भित्र लगेर चाहिँ उहाँ कोको हुनुहुन्छ पनि कहाँ पाक्छ पर बाटोमा पाक्दो रहेछ त नि अलिक बाटो छेउमा चाहिँ होटल पनि गाह्रो छ हौ चलाउनु गाह्रो छ नि हौ भाइ दिदी चाहिँ चिया खाँदा दिदीको भिडियो बनाइदिनु पर्यो भनेर ठिक्कै यस्तो लक खोलेर उयो मात्रै के अरे फोन मात्रै खोलेको दिदीले त एक गुड्कीमा खाइसकेछ चिया ओपनिङ त लाग्छ हैन लाग्छ त डेक्लेर आउनु पर्ने खाली डेक्लेर आउनु पर्छ नि भाइ यसो गर्दै अब लास्ट उब्रेको चाहिँ यति चाहिँ 1 2 3 4 5 वटा यो चाहिँ के हो होइन भने खोजेको तिमीले बनाएको चाहिँ यति उब्रियो भनेको क्या यति उब्रिएको छ भाउजूले पनि एकैतालमा स्वाट्टै खाइदिन्छ चिया फेरि तर साथी आज भाउजू जस्तो गोरी चाहिँ कोही आएको छैन क्या तर भाउजू गोरी नै मान्छे पहिला अझै गोरी हुनुहुन्थ्यो होला नि अलिक गोरी थिएँ पहिला चाहिँ एकचोटि त उहाँ फिकल बसेर घर जाँदा त झन् सबैले त्यो सेपमा बसेर होला कि त्यो ब्लडै नभएको जस्तो गोरु भयो ए सेट अहिले त धेरै कालो भइसक्यो इलाम गयो भने सबैले कति धेरै डरेर आएको झापाको घाम त्यस्तै छ नि त नि क्या भने मोमोको डम्प्लिङ्स सोच गफ गर्दै के गर्नु म पनि दोकान थाल्छु होइन सबैजना आइदिनु होला खाइदिनु होला होइन अनि फिडब्याक दिएर जानु होला अनि मन पऱ्यो फेरि आएको गर्नु होला मलाई धनी बनाइदिनु होला धनी भएर के गर्छ थाप्यो भने त हामी त डेली आउने हो एकजना ग्राहक भेटिहाल्यो त के हो गर्नुपर्छ कि क्या हो होइन कि यस्तो हो यो पसल भनेको कस्तो हुन्छ भने नि सुरुमा गर्दाखेरि चाहिँ आफूलाई हार्ड लाग्छ होइन गर्दै गएपछि यसमै बानी पर्छ हामीले पहिला यो सुरुमा मैले यो साग म होटल गर्छु भनेर त मेरो पहिला सोचै थिएन म साग हुन्छ अनि पछि यहाँ आएर यतिको गर्दाखेरि हामीले राम्रो ठुलो होटल गर्ने याद गऱ्यौँ होइन गर्दै गएपछि हुन्छ कि बानी हुँदै जान्छ अब यो गर्दा ल मैले चाहिँ खानेकुरा पाइसकेको छु होइन लड्डु निम्की अनि त्यसपछि अब यो खाने ट्याक्कसँगले सुजुले चाहिँ पाएको छैन किनभने ऊ धमाधम काम गर्दैछ नि त अनि अब यही खुवाइदिन्छु ल सुजु किन खाउनु ए उसले पनि पाइसकेको रहेछ नदेखाइराखेको रहेछ आज ओपनिङको दिन भएर एकदम धमाधम छ कोही पनि बस्नु पाएको छैन भाउजू बसेर भएन उठेर दिँदै हुनुहुन्छ यता आफै धन्दा गर्दै हुनुहुन्छ सुजु ड्याङ्की कति प्लेट छ अरे सुजु मामा गन न 2 प्लेट दुईटा मोमो रहेछ यहाँनिर चाहिँ आज चाहिँ मान्छे धमाधम आउनु भएको छ होइन अनि हामी पनि मोमो च्यालेन्ज गर्ने भनेर सोचिरहेको छौँ लेट्स सी अब कति बेला मान्छे अलिक खाली हुन्छ अनि त्यसपछि हामी सबजना बसेर अनि मोमो च्यालेन्ज गर्ने सबैजना आउनु होला हाम्रो यहाँको रेस्टुरेन्टमा अघि मैले नाम देखाइहालेको छु यिनीहरू हाम्रो गणेश मन्दिर छेउ नि यसको लोकेसन गणेश मन्दिर छेउमा ट्याक्कसँगले आउँदाखेरि बोर्ड देखिहाल्नुहुन्छ अनि त्यसपछि आउनु होला खानु होला रमाइलो गर्नु होला दिदी के गर्दै हुन्छ हौ म फेरि भर्खर युगान्डाबाट आएको हो कि मोमो बनाउन अनि म चाहिँ भर्खर अमेरिकाबाट आएको स्पेसल रेसिपी जाँदैछ यो चाहिँ किमा हजुर अनि यो भेज किमा यो चाहिँ मेरो दादाको स्पेसल दोकान हो होइन यहाँ चाहिँ तपाईँहरूले मोमो थुक्पा चाउमिन स्याफाले टी कफी होइन दार्जिलिङ स्टाइलमा चक्क पारेर खान पाउनुहुन्छ आउनु होला है यो चाहिँ हाम्रो भेज किमा अघि बनाएको चाहिँ हाम्रो के अरे चिकन मोमोको रेसिपी अनि त्यसपछि यो चाहिँ अब भेज हाम्रो एकदम सादा हुन्छ नथिङ एडेड फ्लेभर्स
फ्लेभर्सहरू हामी एड गर्दैन अनि हामीले चम्ची चाहिँ हामीले कपाल गर्ने चाहिँ भर्खर अमेरिकाबाट ल्याएको जस्तो चम्ची अलिक गला यस्तो फिलिङ भएको छैन ढाड दुख्दैछ भाउजूलाई त सोधिन पनि हाम्रो उयो सन्दीप आसे जस्तै हुनुहुन्छ नि सन्दीप छ साथी छ क्या हामीसँगै पढ्ने सन्दीप उसले पनि हेर्छ सन्दीप हेरिराख्यो भाउजू अनि त उस्तै कता कता छ क्या अनुहार हल्का हल्का मिल्छ ऊ पनि राम्री थियो नि तर राम्री थियो भाउजू झन् राम्री भाउजूले कडा दिनुभयो फेरि हो अस्ति आएको थियो नि सन्दीपा ए छ त फोटो तर राति त क्लियर छैन फोटो यो हाम्रो चाहिँ भेज किमा होइन अघि दिदीले बनाउनु भएको भेज किमा होइन फुट्दैन ठिकै छ ए फुट्छ ठिकै छ ल यो भेज किमा अनि यसको लागि चाहिँ मक्टु यो होला यो अनि चिकन किमा सकिन लागेको छ बनाउनु दिनुभएको छ उतापट्टि त्यो कुखुरा काट्दै थियो त्यसले चाहिँ अनि अब सुजुले यो बनाइसकेर त्यसपछि भेज किड्याङ बनाउँछ बेस सुजुलाई पनि मोमो बनाउने एक्सपिरियन्स अझै थप भयो कस्तो लाग्यो त्यस्तो हुँदाखेरि हामी दुईजना भिडियो बनाउने हाल्ने होटलको दुईजना पकाउने हामी फेरि दुईजना दिने डेलिभरी बोय भएर जान्छ पछाडि हेलो सर के चाहियो टिरी फोन हजुर ए दिदी कस्तो अरे हामी हामी 4 जना मिलेर होटल खोल्ने कुरा गर्दैछौँ म डेलिभरी म्यान अरे होइन अनि तपाईँहरू 2 जना कुक सुजु एकाउन्टेन्ट अरे ताल पर्दा त भाडा मेन पनि हुनुपर्छ नि एकाउन्टेन्ट मात्रै कि सबै एकाउन्टेन्ट पनि आफै भाडा मान्ने पनि आफै सब गर्नुपर्छ बेला बेला झाडु मास्टर पनि हुनुपर्छ उ त्यस्तै हजुर त्यो गोलो बनाउने तरिका भनिदिनु पर्यो है यसलाई चाहिँ यसरी गर्ने हो लाम्चे तरिकाले बनाउने हो तर यसलाई चाहिँ हात राउन्ड गर्नुपर्छ क्या हातलाई पनि यसरी घुमाउनुपर्छ सँगसँगै अनि यस्तो गर्ने हो यो त के अरे केकको माथिको फुल जस्तै हुँदो रहेछ भाउजूले हात घुमाएको त मैले ड्रोन चलाउँदा क्यामेरा चला जस्तै हुँदो रहेछ अनि त्यो त्यसरी अघि भाउजूले बनाए जस्तो गोलोवाला बनाउनु चाहिँ लाउँदैन अरे कि त्यही भएर मैले यसको बेइज्जत गर्नु अघि फोन निकालेको थिएँ तर मैले भनिनँ हुन्छ म्याडम हुन्छ यहाँ मालिकले थर्काइसक्नु भयो होटल म्यानेजरले ल गोलो सुजु कसरी बनाउँछ यो पुरै घुमाएर 2 3 4 5 6 7 8 अनि लास्टमा टुप्पा मटार चाहिँ होला होइन ओ यो कस्तो खालको गोलो यो त गार्लिक जस्तै भयो त कि सबैतिर भिडियो गएर बनाइसकेँ होइन अब चाहिँ म यो खान्छु ट्याक्कसँगले दामी पाराले म्यानेजर साहबको हालत खराब छ उहाँ एउटा भरियो एउटा भरि नलागेछ हाम्रो भेज मोमो अनि सुजुको गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा भएछ 20 वटा भएछ मोमो अब 4टा पकेपछि 2 प्लेट हुन्छ होइन 3 प्लेट ए 8 वटा हो नि ए ल त्यो त गन्दाखेरि खालि 10 कि त 12 गइहाल्छ 8 मा झरिसक्यो हो र इन्डिया त इन्डिया भइहाल्यो नि सो हाम्रो चाहिँ भेज मोमो पनि बनिसक्यो अब 1 मक्टु 2 मक्टु अझै बनिने बाँकी छ त्यत्रो किमा बाँकी छ आज सुजु भाउजू मलाई नलानु भाउजू म जाँदिनँ सुजु तिमीले कहिले सिकेको यस्तो बनाउनु सानैदेखि सानो कति उमेरदेखि
धेरै कुरा पनि सिकेको रोटी बनाउनु त आमाबाट सिकेको तिया मामालाई कामा आमाले सिकाउनु भएको के भयो भन्दाखेरि तियाको नि त मामाहरू सबैजना जानुभयो क्या पैसा जानु हो अनि आमाले कत्रो यत्रै बोलको एक बोल आँटा मुछेर राख्नुभएको थियो अनि मामाहरूले पकाउँदै हुन्थ्यो खै के भयो सबैजना जानुभयो आमाले मात्रै नि अनि यसो हेरेको आमाले रोटी बेल्दै एक्लै पकाउँदै बेल्दै एक्लै पकाउँदै अनि आउँछ होला भनेर सिकेको नभन्दै त्यहाँदेखि चाहिँ आमाले अनि सिकाउनु भएको बेल भन्दै मैले पनि रोटी बनाउनु चाहिँ धेरै सिकेको होइन तर यता आङकुडे यता बाङकुडे कोही बेला स्क्वायर कोही बेला रेक्टेङ्गल हुन्छ त्यस्तो त्यो मजाले मोमो बनाउने मोमो भन्ने आएको रोटी बनाउने कहिले पनि आएन पहिला मम्मी बाबा इन्डिया बस्नुभएको नि त अनि म चाहिँ 6-7 महिनाको हुँदासम्म इन्डियामै थिएँ अरे क्या मतलब भुँडीमा 7 महिनाकोसम्म भुँडीमै इन्डियामा थिएँ अरे इन्डियामा जन्मेको भए त मान्छे पनि कालो उता पनि इन्डिया नै भन्थ्यो होला झन् नेपालमा जन्मेर चाहिँ नेपाली भएछु सो त्यति बेला चाहिँ मम्मीहरू त्यति बेला पुरा रोटी मात्रै खानुहुन्थ्यो अरे घर आएर पनि धेरै वर्ष रोटी खाइराख्नु भयो अहिले चाहिँ भात खानुहुन्छ होइन अनि त्यसपछि कति सिकाउनु भयो मलाई तर मलाई चाहिँ कहिले पनि आएन क्या त रोटी बनाउनु चाहिँ बेलो एकतिर मोटो एकतिर पातलो हुन्छ हाम्रो बाबाले रोटी बनाएको देख्नु भने छक्कै पर्छ सुजु यस्तो बबाल बनाउनुहुन्छ बबाल इन्डिया बस्ने मान्छे राम्रो बनाउँदैछ रोटी किनभने प्रायः कडा बनाउनु छ हाम्रो बाबाले चाहिँ बाबा आएपछि अब आउनु बेला भएको छ अनि बाबा आएपछि चाहिँ तपाईँहरूलाई म एकचोटि बाबाको रोटी बनाउने तरिका रोटी कस्तो बनाउँछ देखाउँछ डिफ्रेन्ट सेपको बनाउनुहुन्छ एकचोटि बाबाले हामी रोटी बनाउँदै थियौँ अनि मम्मीलाई भएन तिमीले बेलेको भन्यो होइन अनि लु त आफै बेल यस्तो गोलो घुमेँ क्या भत्या चाहिँ किन हुँदो रहेछ हामी धेरै पिठो लगाएपछि घुम्दो रहेछ मम्मीलाई भनेर धेरै पिठो लगायो भने एउटा घुम्दो ल अब मेरो काम चाहिँ यो प्याज ट्याक्कसँगले काट्ने के भनेर सुजु घरमा काम नगर्ने मान्छेहरू के गर्नु अब परेपछि गर्नै पर्यो कालो आयो त जन्मेर लगभग 22 वर्षको पुगेँ होइन तर म यस्तो ओपनिङमा चाहिँ कहिले पनि आफै पकाऊ आफै गाउँमा अब हाम्रो फेरि उहाँलाई सबैले हेर्नु होला दर्शक महानुभावहरू उहाँ हामीले भर्खरै कोलम्बियाबाट लिएर आएको उहाँलाई होइन गोरो हुनुहुन्छ कोलम्बियाको त कालो माफ गर्नु होला कोलम्बिया साउथबाट लिएर आएको नर्थबाट होइन सो उहाँ हेर्नु प्याज पेल्दै हुनुहुन्छ काट्दै हुनुहुन्छ बुढी गरी सबै प्याज पुग्दै हुनुहुन्छ उहाँले रमाइलो काट्नु हुँदो रहेछ ए ले सुजीलाई पनि जित्नु हुँदो रहेछ त बुहारी भेनालाई त मैले राम्रो ट्रेन गरेको छु नि है दुःख पाइँदैन नि खास पानी सक्यो जस्तै छ पानी कहाँबाट ल्याउँछ यता हाम्रो चिकन मोमोको किमा बनिसकेको छ भेनाले प्याज काट्दै अझै त्यहाँको प्याज पोकेर हाल्दै हुन्छ त्यहाँ हाम्रो के अरे भेज मोमो बनिँदैछ यता डल्लोवाला अनि लड्डु छ यहाँ लड्डु हरायो तर हेलो ल हाम्रो डार्लिङ पनि आइसक्नु भएको छ यहाँनिर होइन हाम्रो यहाँ सबै थोक काम चाहिँ सकिसक्यो एकदम अब फेरि हाम्रो दोस्तले फेरि यहाँ सुरु गर्ने अरे अनि उसले चाहिँ के लिएर आयो ओ के फायर चिजबल उठा ल यहाँ चाहिँ फायर चिजबल आइसकेको छ अनि यहाँनिर चाहिँ 2 PM फायर बल्स म त खाँदिनँ मर्छु हाम्रो मलाई त पायल्स भइरहेको छ मर्छु म यो पनि खाँदिनँ यसमा चाहिँ राम्रो देख्यो दुईजना भाउजूले फेरि खतरा दिनुभयो हाम्रो यहाँको मोमो बनाउने काम चाहिँ सकिसकेको छ अब एकछिनबाट मोमो च्यालेन्ज गर्ने अनि दादाले हेर्नुहुन्छ ल मार्छ नै सबजना अब धमाधम लागिरहेछन् फेरि अब एकैचोटि धेरै भयो अब यत्रो पकाएर पनि अझै नपुगेर फेरि हाम्रोमा जेन्सा सुजु यता दोस्त दिदी भाउजू भेन आम्मो यस्तै तरिकाले होटल चलाउनुहुन्छ मिली चलाउनुहुन्छ नि अनि बेलुका घर जाने 10 रुपियाँ लिएर जाने क्या यत्रो धेरै मान्छे सेयरमा बस्दा धेरै त पाइँदैन 10 रुपियाँ बबाल चलाउनु त दामी हुन्थ्यो नि नुन चाख्नेमा बस सो अहिले अघि आएदेखि अहिलेसम्म चाहिँ जामजुम यहाँ बस्ने भिडियो बनाउने दिदी भेना सुजु यताउता सबजना मोमो बनाउने किनभने म नुन चाख्न जान्दिनँ थिएँ अनि खोइ थाहै भएन अर्को चाख्नुपर्छ भन्थेँ होइन तर एउटा फ्यामिली दिदी यसरी कहिले मिल्दैन नि गाह्रै छ सबै म जस्तो सबै मान्छेहरू चाहिँ म जस्तो हुँदैन त्यही भएर दिदीको मन कटक्क खाएन
म जस्तो पनि हुँदैन कोही पनि आफू जस्तो हुँदैन भन्नु न डाइरेक्ट पनि कोही हुँदैन तिमी जस्तो होइन छ मेरो ए